बीसीटी थर्ड इयर फर्स्ट पार्ट हैन तिमीहरु? हो सर। सिटी ग्रुप हो? हजुर। ओके। सो यो कोर्स हाम्रो यो सेमेस्टरमा टोटल 150 मार्क्स को कोर्स हो, जसमध्ये 100 मार्क्स थ्योरी, 50 मार्क्स प्रैक्टिकल। आउट अफ दिस 50 मार्क्स इन ल्याब, हामी ल्याबको सर्टेन मोडुल्सहरू गर्छौँ। ल्याब हामीले क्लासमा पढ्ने कन्टेन्ट्सहरूकै बेसिसमा हामी ल्याब एक्सरसाइज गर्छौँ। अनि सबै कन्टेन्ट ल्याबमा हामी कभर गर्दैनौँ, बाँकी कन्टेन्ट्सहरू ल्याबमा गर्छौँ। त्यो पछिको बाँकी कन्टेन्ट्सहरू जुन हामी थ्योरी पढ्छ त्यही थ्योरीलाई हामीले प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नुपर्छ। तर कहाँ त भन्दाखेरि प्रोजेक्ट वर्कमा। है यो ध्यान दिएर नोट गर्दा हुन्छ। प्रोजेक्ट वर्क तिम्रो कतिजना स्टुडेन्ट हो क्लासमा टोटल? 48 हो? 48 नै हो, कसैले छोडेको छैन अहिलेसम्म? 48 हो भने हजुर ओके 48 स्टुडेन्ट्स हो भने 3 जनाको ग्रुप बनाउने आफैले। र यो प्रोजेक्ट वर्क भनेको ग्रुप वर्क हो। सो टोटल हामीसँग 16 वटा ग्रुप्स फर्म हुन्छ। र एट द एन्ड अफ दिस सेमेस्टर हाम्रो कोर्स सकिसकेपछि, हामीले सबै कन्सेप्टहरू पढिसकेपछि तिमीले आफूले गरेको प्रोजेक्ट वर्क त्यो त देखाउनु पर्छ, भन्नाले डिफेन्स गर्नुपर्छ। र यसको लागि प्रोजेक्ट के गर्ने कसरी गर्ने भन्ने आइडिया हामी पढ्दै जाँदाखेरि यु क्यान गेट है। सो यसको सुरुमा प्रपोजल पनि बुझाउनु पर्छ तिमीले, अब कसरी के लेखेर बुझाउने भन्ने म आइडिया दिउँला। अनि यो प्रपोजल सब बुझाउने भनेको खास 2-3 हप्तापछि 1-2टा ल्याब मोडुल गरिसकेपछि हो। तर आज हामी इन्ट्रोडक्सन क्लास गर्दैछौँ। आजकै क्लासमा म सर्टेन आइडियाजहरू दिन्छु। त्यो आइडियाको बेसिसमा तिमीहरू सबैले आफ्नो लागि कस्तो खालको प्रोजेक्ट गर्दा सुटेबल हुन्छ त्यो प्रोजेक्टहरू आजबाट सर्च गर्ने है। त्यसको प्रपोजल, मिड टर्म र फाइनल डिफेन्स सबै यो प्रोजेक्ट वर्कमा इन्क्लुडेड हुन्छ। आउट अफ 50 मार्क्स सर्टेन मार्क्स लेट्स से 20 मार्क्स हामी ल्याबमा छुट्याउँछौँ भने 30 मार्क्स हामी प्रोजेक्टमा छुट्याउँछौँ। सो कम्प्युटर ग्राफिक्समा आफूले पढेको कन्सेप्टहरू अझ क्लियरली बुझ्नलाई यो प्रोजेक्ट वर्क इज कम्पलसरी। सो को 3 जनाको ग्रुप बनाउने अहिलेदेखि नै तिमीहरूले आफूले मिलेर डिसाइड गर्दा हुन्छ। र प्रोजेक्ट के गर्छौ कम्प्युटर ग्राफिक्समा त्यो पनि अब आजैबाट खोज्न थाले हुन्छ। र यो कोर्सको लागि हामीले हर्थ एन्ड बेकर भन्ने बुक छ। यस्तै के नामको त्यो सिलेबसको फर्स्ट नम्बर बुक यही नै बुक होला। यो बुक हामी रेफर गर्छौँ इभन कन्टेन्ट्सहरूको लागि पनि, एज वेल एज यो बुकले तिमीलाई यो प्रोजेक्ट गर्नलाई पनि हेल्प गर्छ। ओके सो
कम्प्युटर ग्राफिक्स के होला त कम्प्युटर ग्राफिक्स भनेको हाउ क्यान वी डिफाइन कम्प्युटर ग्राफिक्स फर्स्ट ग्राफिक्स भन्ने बित्तिकै हामी के बुझ्छौँ ग्राफिक्स मिन्स इमेज के को इमेज त कुनै पनि रियल वर्ल्डमा भएको अब्जेक्टको इमेज हो इमेज अफ एन अब्जेक्ट अब्जेक्ट कहाँबाट आउँछ जुन अब्जेक्ट हामी रियल वर्ल्डमा हेर्छौँ रियल वर्ल्ड अब्जेक्ट सो ग्राफिक्स डिल्स विथ इमेजेस अफ एन अब्जेक्ट कुनै पनि अब्जेक्टको इमेज हुनसक्छ अब्जेक्ट भन्नाले रियल वर्ल्डमा हामी जे हेर्छौँ त्यसकै त्यही अब्जेक्टको इमेज हुन्छ अब यो इमेज माथि काम गर्नु के काम गर्नु त यो इमेज आफैले क्रिएट गर्नु भनेको मतलब यो इमेजसँग इमेजमा काम गर्छु भने त्यो इमेज कहाँबाट ल्याउने भन्दाखेरि अरू इमेजसँग रिलेटेड अरू फिल्ड्सहरूमा हामीसँग अलरेडी इमेज एक्जिस्ट गर्छ एक्जिस्टिङ इमेजमाथि काम गर्छ एक्जिस्टिङ इमेजमाथि काम गर्छ अरू फिल्ड्सहरूले लाइक इमेज प्रोसेसिङ भनौँ इमेज प्रोसेसिङमा के हुन्छ हामीसँग अलरेडी एउटा इमेज हुन्छ त्यही इमेजलाई इन्हान्स गर्ने इमेजलाई प्रोसेस गर्ने इमेजलाई म्यानिपुलेसन गर्ने तर कम्प्युटर ग्राफिक्स इज डिफ्रेन्ट कम्प्युटर ग्राफिक्समा हामी के गर्छौँ हामी जुन इमेजसँग डिल गर्नुपर्छ त्यो इमेज आफैले क्रिएट गर्छ कसरी क्रिएट गर्छ भन्दाखेरि बाई युजिङ एल्गोरिदम्स mathematics by using some graphics algorithm we create the image of an object then अब फेरि अरू फिल्ड्सहरूमा इमेजमा काम गर्दाखेरि काम गरिसकेपछि जस्तो कुनै इमेज लाइक फोटोसपमै तिमी कुनै इमेजलाई उ गर्दैछौ भने त्यहाँ हामीसँग अलरेडी एउटा इमेज हुन्छ यहाँ अलरेडी एउटा हामीसँग इमेज हुन्छ यो इमेजलाई तिमीले के गर्न सक्छौ त फर्दर म्यानिपुलेसन गर्न सक्छौ लाइक यो इमेजलाई मैले अहिले ठुलो बनाएँ इमेज थियो इमेजलाई मैले ठुलो बनाएँ वा इमेज यहाँ सेन्टरमा थियो इमेजलाई मैले उल्टो बनाइदिएँ रोटेसन गरिदिएँ सो यस्तो खालको अपरेसन्सहरू हामी इमेज प्रोसेसिङमा वा फोटोसपहरूमा गर्दाखेरि के हुन्छ यो पिक्चरलाई नै डाइरेक्ट हामी के त सर्टेन कमान्ड दिएर यो पिक्चरलाई नै सम अपरेसन गरेर अर्को यो पिक्चरमा चेन्ज गर्छौँ र यसलाई स्टोर गर्दा पनि यो पिक्चरकै फर्ममा स्टोर हुन्छ इमेजकै फर्ममा स्टोर हुन्छ स्टोरेज डिभाइसमा तर ग्राफिक्समा हामीले क्रिएट गरेको इमेजलाई म्यानिपुलेट गर्दा डाइरेक्ट इमेजमा म्यानिपुलेसन हुँदैन कि इमेजलाई रिप्रेजेन्ट गर्ने त्यसको डेटामाथि अपरेसन गर्छ डेटालाई म्यानिपुलेट गर्छ र स्टोर गर्दा पनि इमेजलाई रिप्रेजेन्ट गर्ने डेटालाई नै के त अर्गनाइज्ड वेमा हामी स्टोर गर्छौँ सो द्याट स्टोर हुँदा पनि इमेज डेटाको फर्ममा स्टोर हुन्छ हेर्दाखेरि इमेज देखिन्छ त्यो इमेज देखाउनलाई हामीले त्यो डेटामाथि सम कमान्ड दिएर त्यो डेटालाई इमेजको फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो तर एक्चुअल स्टोरेज भने त्यसको डेटाको फर्ममा हुन्छ म्यानिपुलेसन पनि हामी डेटामै गर्छौँ जस्तै यो ट्रायङ्गल हो यो ट्रायङ्गललाई यस्तो बनाउनु पर्यो भने फोटोसपमा सिम्पली के त कमान्ड दिन्छु यसलाई के त ड्र्याग गर्दा पनि यो इमेज ठुलो हुन्छ त्यहाँ तर कम्प्युटर ग्राफिक्समा यो इमेजलाई रिप्रेजेन्ट गर्ने के हुनसक्छ यो तीनटा भर्टेक्सहरू छ यो कुन भर्टेक्स कुनसँग जोडिएको छ कुन भर्टेक्स कहाँनिर छ मोनिटरमा सपोज यो मोनिटर हो भने मोनिटरको कुन चाहिँ पोजिसनमा यो अब्जेक्ट छ सो त्यो अब्जेक्टलाई रिप्रेजेन्ट गर्ने यो कोअर्डिनेट पोजिसन्सहरू मेनली त्यसमाथि हामी अपरेसन गर्छौँ कुन कोअर्डिनेट पोजिसनमा भएको पिक्सेल कुनसँग कनेक्टेड छ त्यसलाई के अपरेसन गर्ने त्यो चिजहरू हामी डेटामाथि भन्न खोजेको त कम्प्युटर ग्राफिक्समा हामीसँग इमेज हुँदैन हामीसँग डेटा हुन्छ र डेटामाथि हामीले के त म्यानिपुलेसन गर्छौँ डेटामाथि सम अपरेसन्सहरू गर्छौँ अरू फिल्ड्सहरू जस्तो इमेजमाथि गर्दैनौँ भनेको मतलब क्रिएट गर्छ इमेज क्रिएसन बाई युजिङ म्याथमेटिक्स म्यानिपुलेसन on the data that represents the image and storage in the form of data not in the form of image so यो कामहरु हामी केमा गर्छौं त
by using fast computing device like computer. So the course is computer graphics. बुझ्यो यति? के हो कम्प्युटर ग्राफिक्स भनेको? Hello, are you getting me, students? Yes, sir. Yes, बुझ्यो sir. त के हो कम्प्युटर ग्राफिक्स भनेको? बुझ्यो? What is the computer graphics? बुझ्यो सर. Computer graphics is the creation, manipulation and storage of an object. Image create गर्दाखेरि computer graphics मा image create गर्दाखेरि by using mathematics, by using algorithm we create the image of an object. अब त्यो image object को image create गरिसकेपछि त्यो image लाई monitor मा display device मा represent गर्छौं, display गर्छौं. So यो display गर्दाखेरि त्यो image को representation कस्तो हुनुपर्छ त realistic representation हुनुपर्छ. फर्स्ट हामी इमेज क्रिएट गर्छौं र डिस्प्ले गर्दै बेला रियलिस्टिक रिप्रेजेन्टेसन हुनुपर्छ. भन्न खोजेको के हो त कुनै मान्छेको हामीले इमेज क्रिएट गर्यो भने यो मान्छेको क्यामेराले क्याप्चर गरेको इमेज र यहाँ कम्प्युटर ग्राफिक्सको एल्गोरिदम्सहरुले डिस्प्ले गरेको इमेजमा देयर शुड नो एनी नोटिसेबल डिफरेन्स. रियल फोटो जस्तो देखिनु पर्यो. दैट इज कम्प्युटर ग्राफिक्स. ठीक छ? So, अब यो कोर्समा हामी इमेज क्रिएट गर्नलाई कुनै पनि इमेज क्रिएट गर्नलाई कुनै पनि अब्जेक्टको इमेज क्रिएट गर्नलाई इमेज क्रिएट गर्ने काम इमेज भन्ने बित्तिकै के त पिक्सेल्सहरुको कम्बिनेसन बनाउँछ. पिक्सेललाई कसरी डिफाइन गर्ने हुन्छ कुनै पनि इमेजको स्मलेस्ट युनिट हो पिक्सेल. स्मलेस्ट addressable unit of an image is pixel. So अब पिक्सेल को आफ्नै कोअर्डिनेट पोजिसन हुन्छ. हामीले इमेज क्रिएट गर्नु भनेको त्यो इमेजमा टोटल कतिवटा पिक्सेल्स छ, त्यो इमेजमा टोटल कतिवटा पिक्सेल्स छ र कुन पिक्सेलको कोअर्डिनेट पोजिसन के हो, त्यसको इन्टेन्सिटी के हो, त्यो हामीले पत्ता लगाउन सक्यो भने हामी इमेज क्रिएट गर्न सक्छौं. भनेको पिक्सेलको जहिले दुईटा चीज आउने हो, के त एउटा पोजिसन र अर्को इन्टेन्सिटी भ्यालु. इन्टेन्सिटीले पिक्सेलको कलर जनाउँछ, पोजिसनले कोअर्डिनेट पोजिसन जनाउँछ. मोनिटरमा हेर्दाखेरि जहिले पनि तिम्रो जस्तै यो मोनिटर हो भने मोनिटरको ओरिजिन भनेको यो हुन्छ जहिले पनि 0,0. मोनिटरमा यतापट्टि भनेको पोजिटिभ एक्स एक्सिस हुन्छ, यो डाइरेक्सन भनेको तिम्रो पोजिटिभ वाइ एक्सिस हुन्छ. अब सपोज इमेज यहाँनिर यस्तो खालको इमेज एउटा क्रिएट गर्दैछु भनेपछि यो इमेजमा कतिवटा के पिक्सेल्सहरु छ. जस्तो यो सबै पिक्सेल्सहरुको कम्बिनेसन त हो नि हैन. सो कतिवटा पिक्सेल्स छ, नम्बर अफ पिक्सेल्स, कुन पिक्सेलको कोअर्डिनेट पोजिसन के छ. जस्तो एउटा पिक्सेल यहाँ छ भने अर्को पिक्सेल यहाँ छ हैन. अब यसको यो पिक्सेलको इन्टेन्सिटी भ्यालु भनेको कलर कति छ, के छ, त्यो चीज हामी कम्प्युटर ग्राफिक्समा आइडेन्टिफाई गर्छौं. इमेज क्रिएट गर्नु भनेको मतलब के त इमेजलाई रिप्रेजेन्ट गर्ने, इमेजमा भएको सबै पिक्सेल्सहरुको कोअर्डिनेट पोजिसन र इन्टेन्सिटी फाइन्ड आउट गर्छौं. अरु अपरेसन भनेको इमेजमा म्यानिपुलेसन र स्टोरेज गर्नु भनेको स्टोरेज गर्नलाई इमेजलाई कसरी रिप्रेजेन्ट गर्ने, त्यसको डेटा स्ट्रक्चर कस्तो हुन्छ, के अपरेसन्सहरु इमेजमा गर्न सकिन्छ रियलिस्टिक बनाउनलाई, त्यो चीजहरु कम्प्युटर ग्राफिक्समा इमेज क्रिएट गर्नलाई हामी युज गर्छौं. सो
सो यो अब इमेज क्रिएट गर्नलाई हामी कहाँबाट सुरु गर्छौँ भन्दाखेरि एउटा सिंगल एउटा पिक्सेल कसरी प्लट गर्न सकिन्छ पिक्सेल प्लटबाट सुरु गर्छौँ सो द्याट मल्टिपल पिक्सेल्सहरू यसरी हामीले प्लट गर्न सक्यो भने यसले नै एउटा के त स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ सो पिक्सेल्सहरूको कम्बिनेसनले स्ट्रेट लाइन कसरी दिन्छ कुनै यहाँदेखि यहाँसम्म स्ट्रेट लाइन बनाउनु पऱ्यो भने तपाईँ जो स्ट्रेट लाइन बनाउनु छ भने यसको इन्टरमिडिएट पिक्सेल्सहरू कहाँ छन् त्यो पिक्सेल्सहरूको पोजिसन के हो भनेर फाइन्ड आउट गर्छौँ सो द्याट त्यो पिक्सेलको पोजिसन फाइन्ड आउट भइसकेपछि त्यहाँ कुनै बिल्ट इन फङ्सन युज गरेर पिक्सेल प्लट गर्छ त्यही पिक्सेलहरूको कम्बिनेसन भनेको लाइन देखिन्छ हामीले ग्राफिक्समा इमेज क्रिएट गर्ने काम लाइन क्रिएसनबाट सुरु गर्छौँ त्यसको लागि हामी अब ग्राफिक्सको एल्गोरिदम्सहरू पढ्छौँ जुन हामीले सीमा लाइन भन्ने फङ्सन युज गर्छौँ लाइन बनाउनलाई यो लाइन भन्ने फङ्सन कसरी डिफाइन भएको छ त हामी यहाँ बिल्ट इन फङ्सन कुनै पनि सेप वा केही पनि ड्र गर्नलाई बिल्ट इन फङ्सन युज गर्दैन हामी के त आफ्नै ग्राफिक्समा भएको एल्गोरिदम इम्प्लिमेन्ट गर्छौँ सो त्यो एल्गोरिदम के हो त लाइन बनाउनु भनेको लाइनको इन्टरमिडिएट पिक्सेल्सहरूको कोअर्डिनेट पोजिसन थाहा पाउनु सो त्यो कसरी थाहा पाउनु त्यसको म्याथमेटिकल प्रोसिजर के हो त त्यो चिज हामी यहाँ पढ्छौँ लाइन सर्कल इलिप्स यो सेप्सहरू पढ्छौँ यिनीहरू कसरी क्रिएट गर्न सकिन्छ अनि कर्व कसरी बनाउने किनकि कुनै पनि अब्जेक्ट हेर्दाखेरि त्यो अब्जेक्टको सर्फेस कि त स्ट्रेट लाइन हुनसक्छ कि त सर्कुलर सर्फेस हुन्छ इलिप्टिकल सर्फेस हुन्छ वा कर्भ सर्फेस हुन्छ सो यो सर्फेसेसहरू बनाउन सक्यो भने अब्जेक्टको भनौँ न कुनै अब्जेक्ट यस्तो हुन्छ होला यहाँदेखि स्ट्रेट लाइन हुने होला हो यहाँ एउटा सर्कल छ होला सपोज सो डिफ्रेन्ट सेप्सहरूलाई कम्बाइन गरेर हामी एउटा के त कम्प्लिट इमेज अफ एन अब्जेक्ट बनाउन सक्छौँ सो त्यसको लागि हामी यो कोर्समा यो सेप्सहरू कसरी बनाउने भन्ने कन्सेप्ट पढ्छौँ त्यस पछाडि यो बनाइसकेपछि अब इमेजलाई फर्दर केही म्यानिपुलेसन गर्नु पर्यो भने ट्रान्सफर्मेसन अपरेसन्सहरू गर्छौँ लाइक इमेजलाई ट्रान्सलेट गर्ने रोटेसन गर्ने स्केलिङ गर्ने रिफ्लेक्टेड इमेज कस्तो आउँछ त्यो निकाल्ने त्यो चिजहरू हामी यहाँ गर्छौँ सो यो अब इमेज रियल वर्ल्ड इमेज हेलो सर त्यो ट्रान्सफर्मेसनको लागि चाहिँ इमेज हामीले आफै दिने हो कि आफै बनाउने हो सर अब यो ट्रान्सफर्मेसन्सहरू गर्दा केलाई ट्रान्सफर्म गर्ने तिमीसँग अलरेडी इमेज हुनु पर्यो भन्न कम्प्युटर ग्राफिक्समा जहिले पनि जुन इमेजमाथि काम गर्छ त्यो इमेज सधैँ आफैले बनाउने अलरेडी एक्जिस्टिङ इमेज तिमीसँग कहिले पनि हुँदैन अलवेज यु हेभ टु क्रिएट योर इमेज देन त्यही क्रिएटेड इमेजलाई तिमीले के त फर्दर अपरेसन्सहरू ट्रान्सफर्मेसन अपरेसन्सहरू गर्छौ ओके अब रियल वर्ल्डको कुनै अब्जेक्ट बनाउँदैछौँ भने त रियल वर्ल्डमा भएको अब्जेक्ट त 3D अब्जेक्ट हो तर हामीले जुन डिभाइस युज गर्दैछौँ डिस्प्लेको लागि त्यो डिभाइस 2 डिमेन्सनल डिभाइस हो लाइक मोनिटर हामी डिस्प्ले गर्छ द्याट इज 2 डिमेन्सनल डिभाइस सो यो 3Dलाई डाइरेक्ट 2Dमा कसरी रिप्रेजेन्ट गर्ने हो त्यसको लागि पनि छुट्टै ट्रान्सफर्मेसन्सहरू लाइक तिमीहरू प्रोजेक्सन भनेर पढ्यो होला सो यो पनि एउटा ट्रान्सफर्मेसन नै हो जसले के त 3Dलाई 2Dमा रिप्रेजेन्ट गर्छ सो त्यस्तो ट्रान्सफर्मेसन्सहरू गर्छ सो कहिलेकाहीँ तिमीले डाइरेक्ट 3D अब्जेक्टलाई नै ट्रान्सफर्म गर्नुपर्ने हुनसक्छ वा कहिलेकाहीँ 2D अब्जेक्टलाई ट्रान्सफर्म गर्नुपर्ने हुन्छ सो त्यसको बेसिसमा हामीले 2Dमा पनि कसरी ट्रान्सफर्मेसन गरिन्छ र 3Dमा पनि कसरी ट्रान्सफर्मेसन गरिन्छ त्यो अपरेसन्सहरू यहाँ हेर्छौँ यो कोर्समा बुझ्यौ तिमीले सोधेको एन्सर पायो तिमीले हजुर सर पाएँ देन अब अब्जेक्ट बनाइसकेपछि सपोज मैले अब्जेक्ट बनाएँ एउटा
यो चाहिँ यस्तो खालको एउटा अब्जेक्ट बनाएँ। अब यहाँ माथि मैले कम्प्युटर भनेर लेखेँ। अब यो अब्जेक्ट त यताबाट हेर्दा मात्रै कम्प्युटर देखिन्छ नि, यो डिरेक्सनबाट हेर्दा त कम्प्युटर देखिँदैन किनकि यो त ब्याक सर्फेस हो हैन। सो अब यो अब्जेक्ट बनाउँदाखेरि कम्प्युटर ग्राफिक्समा अब्जेक्ट बनाउँदाखेरि अब अहिले डिस्प्ले गर्दाखेरि सपोज एउटा फेस यो फेस डिस्प्ले हुँदैछ भनेपछि कम्प्युटर आउँदैछ। अब युजर आफैले के गर्न पनि मिल्छ भने कम्प्युटर ग्राफिक्समा यो अब्जेक्टलाई आफैले यसरी रोटेसन गरिदियो भने त अबको ब्याक फेस भनेको फ्रन्ट फेस हुन जान्छ, फ्रन्ट फेस भनेको ब्याक फेस हुन जान्छ भन्न खोजेको। कम्प्युटर ग्राफिक्समा अब्जेक्ट बनाउँदाखेरि अब्जेक्टको प्रत्येक सर्फेसहरूलाई मोडलिङ गर्नुपर्छ सो द्याट डिस्प्ले गर्ने बेलामा मोनिटरमा डिस्प्ले गरियो, मोनिटर हो भने मोनिटरमा डिस्प्ले गर्ने बेलामा कुन चाहिँ फेस मोनिटरमा डिस्प्ले गर्ने, कुन चाहिँ भिजिबल हुन्छ, कुन चाहिँ देखिँदैन हिडेन हुन्छ, त्यो चिजहरू हामी फेरि ग्राफिक्सकै एल्गोरिदम्सहरू युज गरेर डिटरमाइन गर्छौँ। केमा डिपेन्ड गर्छ त यो अब्जेक्टलाई भ्युअरले कुन पोजिसनबाट कुन एङ्गलमा हेर्दैछ त्यसमा डिपेन्ड गर्दैन। सो त्यसको बेसिसमा हामीले अब्जेक्टको कुन चाहिँ सर्फेस भिजिबल हुन्छ कुन हुँदैन त्यो निकाल्छौँ हामी। त्यसको लागि कन्सेप्ट्सहरू यहाँ हेर्छौँ के त भिजिबल सर्फेस डिटेक्सनको कन्सेप्ट हेर्छौँ। अब्जेक्ट बनाइसकेपछि अब्जेक्टको प्रत्येक पिक्सेल्सहरूको कस्तो खालको कम्बिनेसनले अब्जेक्ट दिएको, अब्जेक्टमा कतिवटा सर्फेसहरू छ, कुन सर्फेस कुन कुन एजेसबाट बनेको, इमेजको डेटा इमेजलाई रिप्रेजेन्ट गर्ने डेटा भनेकै त्यही हो। कतिवटा पिक्सेल छ, कुन पिक्सेलले कुन कुन एजेसहरू दिएको छ, कुन कुन एजेसबाट के सर्फेसहरू बनेको छ, त्यो सर्फेसहरू एकअर्कासँग कसरी कम्बाइन भएर कम्पोजिट अब्जेक्ट बनेको हो। सो त्यो चिजलाई मोडलिङ गर्नलाई के कन्सेप्ट युज हुन्छ त्यो हामी हेर्छौँ। अब यति भइसकेपछि हामीले अब्जेक्ट क्रिएट गर्न सक्छौँ। यति कन्सेप्ट पढेपछि वी क्यान क्रिएट द image of an object and we can find which one surface, which one portion of the object is to be displayed. त्यति भयो। अब अघिको जुन अब्जेक्ट बनाएको थिएँ मैले यो अब्जेक्ट भनेको रियल अब्जेक्ट जस्तो त अहिले देखिँदैन, देखिन्छ? यो रियल अब्जेक्ट जस्तो देखिँदैन। यहाँ मैले के लेखेको थिएँ टेक्स्ट हैन। अब यो रियल अब्जेक्ट जस्तो देखिँदैन। रियल अब्जेक्ट जस्तो देखाउनलाई यसलाई हामीले यो अब्जेक्टमा कलर फिल गरिदियो भने रियल जस्तो देखिन्छ हो कि हैन? यो अब्जेक्टमा कलर फिल गरिदियो भने इन्टेरियरलाई एरिया फिलिङ गरिदियो भने यो रियल अब्जेक्ट जस्तो देखिन्छ। रियलिस्टिक अब्जेक्ट केही छ भन्नु पर्छ? सो अब्जेक्ट रियल अब्जेक्टलाई हेर्दाखेरि अब्जेक्टको डिफ्रेन्ट कलर्सहरू देखिन्छ। कुनै सर्फेस एउटा कलर, कुनै सर्फेस अर्को कलर देखिन्छ। कलर केले गर्दा देखिएको हो त? कुन अब्जेक्टको कलर कस्तो भने केले थाहा पाएको त? लाइटले गर्दा। यदि लाइट छैन भने कुनै पनि अब्जेक्टको कलर देखिँदैन। भन्न खोजेको सबै अब्जेक्ट कस्तो डार्क देखिन्छ, ब्ल्याक देखिन्छ इफ देयर इज नो एनी लाइट सोर्स। भनेको मतलब लाइटले कसरी अब्जेक्टको इन्टेरियरमा वा अब्जेक्टको इन्टेन्सिटीलाई कसरी इफेक्ट गर्छ, हाउ टु क्याल्कुलेट द इन्टेन्सिटी, त्यसको लागि हामी यसमा त्यो भनेको अब्जेक्टको रियल रिप्रेजेन्टेसनको लागि वी हेभ टु कन्सिडर द लाइटिङ इफेक्ट्स, लाइटिङ मोडेल्स, लाइट सोर्सेस, कति इन्टेन्सिटी को लाइट इमिट गर्ने लाइट सोर्स छ, त्यसले कसरी लाइट इमिट गर्दैछ, अब्जेक्टले त्यो लाइट कसरी एब्जर्भ गर्दैछ, त्यो लाइटले गर्दा अब्जेक्टको कलरमा कसरी के त डिफ्रेन्स देखिन्छ।
सो त्यसको लागि लाइटिङ मोडेल जसलाई हामी अर्को वर्डमा इल्युमिनेसन, प्रत्येक पिक्सेलको इन्टेन्सिटी भ्यालु लाइटमा डिपेन्ड गर्नु भएकोले इल्युमिनेसन मोडेलको कन्सेप्टले प्रत्येक पिक्सेलको के दिन्छ त इन्टेन्सिटी भ्यालु दिन्छ। अब त्यही पिक्सेल्स, अब एउटा अब्जेक्टमा त्यहाँ त हजारौं लाखौँवटा पिक्सेल्स हुन्छ। सो प्रत्येक पिक्सेलको छुट्टा छुट्टै इन्टेन्सिटी क्याल्कुलेट गर्नलाई एकदमै कम्प्लेक्स हुने भएकोले सम पिक्सेल्सहरूको इन्टेन्सिटी क्याल्कुलेट गर्छौँ। त्यही इन्टेन्सिटीलाई लिएर हामी के त बाँकी पिक्सेल्सहरूलाई रेन्डरिङ गर्छौँ। इन्डाइरेक्ट सर्फेसमा भएको पिक्सेल्सहरूलाई रेन्डरिङ गर्छौँ। सो अब यो यसको लागि पनि हामी फेरि म्याथमेटिकल भनौँ ग्राफिक्सको एल्गोरिदम्सहरू स्टडी गर्छौँ, जुन एल्गोरिदमले अब्जेक्टको रियल रिप्रेजेन्टेसन दिन्छ। हामी कहिलेकाहीँ कुनै सर्फेस अब्जेक्टको के त एकै नासको देखिन्छ भने सेम कलर देखिन्छ, वा कुनै केसमा पलिस्ड सर्फेसहरूको केसमा एकै नासको देखिँदैन, कतै टल्किन्छ कतै सेतो देखिन्छ, टल्केको जस्तो देखिन्छ। सो त्यस्तो खालको इफेक्ट्सहरू हामीले के त देखाउन सक्नु पर्यो रियलिस्टिक रिप्रेजेन्टेसनको लागि। सो यति गरेपछि हामीले यति के त कन्सेप्ट पढिसकेपछि हामीले सोचेको अब्जेक्ट यही कन्सेप्टहरूबाट बनाउन सक्छौँ। ग्राफिक्समा हाम्रो कन्सेप्ट टोटल यति हो पढ्नुपर्ने है। यो सबै कन्सेप्ट के को लागि हो त अब्जेक्ट कसरी बनाउने, अब्जेक्टमा अपरेसन्सहरू छन्, अपरेसन्स ट्रान्सफर्मेसन्सहरू कसरी गर्ने, अब्जेक्टलाई कसरी रिप्रेजेन्ट गर्ने, अब्जेक्टको कुन चाहिँ पार्ट भिजिबल हुन्छ कुन हुँदैन कसरी डिफाइन गर्ने, कसरी आइडेन्टिफाई गर्ने, अब्जेक्टको लाइटिङ मोडेलले रियलिस्टिक रिप्रेजेन्टेसन कसरी दिन सकिन्छ। यदि पढेपछि कुनै पनि अब्जेक्ट बन्यो कि बन्दैन, बन्छ कि बन्दैन, यो सबै आइडिया इम्प्लिमेन्ट गर्दा बन्छ पक्कै भने। सो यो यति काम सबै काम गर्नलाई हामीले ग्राफिक्सको के त एल्गोरिदम्सहरू युज गर्छौँ। ग्राफिक्सको म्याथमेटिक्सहरू इम्प्लिमेन्ट गर्दै यो सबै कामहरू गर्छौँ। तर रियल फिल्डमा जाँदाखेरि सधैँ नै सबै एल्गोरिदम, जस्तै एउटा लाइन मात्रै बनाउनु पर्यो भने लाइन मात्रै ड्र गर्नलाई यो 10 लाइनको कोड लेख्नु पर्यो। सो प्रत्येकचोटि यस्तो काम गर्नु इज अभियसली टिडिएस, सकिँदैन। आइडिया हुनु पर्यो, थाहा हुनु पर्यो कसरी काम गर्छ। तर रियल फिल्डमा काम गर्दाखेरि त हामीले अब हामीसँग अलरेडी सीमा लाइन भनेर बिल्डिङ फङ्सन छ भने किन त्यो युज नगर्ने, किन त्यो कोड लेख्दै बस्ने लाइनको लागि। ग्राफिक्समा पनि यो सबै कामहरू गर्नलाई ग्राफिक्सकै लागि स्पेसिफिक ग्राफिक्स लाइब्रेरी भनेर छ। Which is open for all. We should not pay to use the functions or to use this library. Like the OpenGL one. All of you might be familiar with OpenGL. So, किन चाहिए तो OpenGL? ये ग्राफिक्स को यो कामहरु गर्नलाई सधैँ किन कोडिङ गर्ने त? अलरेडी यहाँ के त धेरै फंक्सन्सहरु सबै काम गर्नलाई फंक्सन्सहरु अलरेडी बनाएर दिएको हुन्छ। जस्ट we need to call how to call the functions to do some operation in graphics. Okay. So हामीले यो पनि युज गर्न सक्छौं। तर यो युज गर्नुभन्दा अगाडि हामीले के थाहा हुनु पर्यो, यहाँ भएको फंक्सनले कसरी काम गर्छ भन्ने डिटेल थाहा हुनु पर्यो। त्यसको के त म्याथमेटिकल एप्रोच के हो, कसरी त्यो फंक्सनले काम गर्दछ हो, त्यो कन्सेप्ट हामी कम्प्युटर ग्राफिक्समा पढ्छौं। अब हाम्रो सिलेबस हेर्दाखेरि कम्प्युटर ग्राफिक्समा हामीले पढ्नुपर्ने कोर्स हेर्दाखेरि टोटल कम्प्युटर ग्राफिक्समा टोटल 9 वटा च्याप्टर्सहरु छ, 9 च्याप्टर्स। जसमध्ये फर्स्ट च्याप्टर हामी इन्ट्रोडक्सन हेर्छौं कम्प्युटर ग्राफिक्सको बेसिक आइडियाज, र 9th च्याप्टर लास्ट च्याप्टरमा हामी ओपनजीएल को कन्सेप्ट हेर्छौं, र बाँकी च्याप्टर भनेको सबै कम्प्युटर ग्राफिक्सको अपरेसन हो। जस्तै यो लाइन, सर्कल र इलिप्स जुन भने थिए त्यो सेकेन्ड च्याप्टरको कन्सेप्ट हो।
यो ट्रान्सफर्मेसन 2D ट्रान्सफर्मेसन थर्ड च्याप्टरको कन्सेप्ट हो। यो थर्ड च्याप्टरको कन्सेप्ट हो। 3D ट्रान्सफर्मेसन फोर्थ च्याप्टरको कन्सेप्ट हो। सर्फेस मोडलिङ फिफ्थ च्याप्टरको कन्सेप्ट हो। यो सिक्स्थ च्याप्टरको कन्सेप्ट हो। त्यस्तै भिजुअल सर्फेस डिटेक्सन सेभेन्थ च्याप्टर हो। यो एट्थ च्याप्टरको कन्सेप्ट हो। टोटल हाम्रो कोर्समा हामीले यतिवटा कन्सेप्टहरू पढ्नुपर्छ। त्यही कन्सेप्ट ग्राफिक्समा गर्ने त्यही कामहरूलाई च्याप्टर वाइज हाम्रो सिलेबसले दिएको छ। त्यही हामी डिटेल पढ्छौँ। यो कन्सेप्टबाट ग्राफिक्समा कस्तो कस्तो प्रोजेक्ट गर्न सकिन्छ, हामीले के अब्जेक्टहरू सोच्न सक्छौँ प्रोजेक्टको लागि। अहिलेसम्म स्टुडेन्ट्सहरूले गरिरहेको वा ग्राफिक्समा भइरहेको प्रोजेक्टहरू कस्तो कस्तो खालको प्रोजेक्टहरू हुन सक्छ। जस्तै कुनै गेमिङ सोच्न सक्छौ, तिमीले कुनै गेम बनाउन सक्छौ। लाइक 3D कार डिजाइन गर्न सक्छौ र त्यो कारलाई के त बाई डुइङ ट्रान्सफर्मेसन अपरेसन कार मुभ भएको जस्तो देखाउन सक्छौ। वा अब जुन पनि अब्जेक्ट बनाउन सक्छौ तिमीले, जस्तो सोलर सिस्टम गर्न सक्यौ हैन। लाइक तिमीले कुनै पनि एउटा टेबलमा केही अब्जेक्टहरू राखेर रियल रेन्डरिङ गरेर देखाउन सक्छौ। एक्वेरियम बनाउन सक्यौ। अहिले जुन अब यो एडहरूमा हेर्न सकिन्छ कोरोना भाइरसको कस्तो छ यो फर्म, त्यस्तो खालको तिमीले अब्जेक्ट बनाएर मोडेल गरेर देखाउन सक्छौ। सो जुन पनि अब्जेक्ट तिमी सोच्यौ, भनौँ रियल वर्ल्डमा जुन अब्जेक्ट तिमीले भनौँ रियल वा कुनै घर मोडलिङ गर्न, टेम्पल मोडलिङ गर्न, अहिले नयाँ धरहरा बनाएको छ धरहराको मोडलिङ गर्न सक्छौ। सो कुनै पनि रियल वर्ल्डमा भएको अब्जेक्ट तिमीले मोडेल गरेर देखाउन सक्छौ। त्यसमा के हुनु पर्यो त, हामीले पढेको यो कन्सेप्टहरू सबै इम्प्लिमेन्ट भएको हुनु पर्यो। किनकि यो कन्सेप्टहरू इम्प्लिमेन्ट नभइकन अब्जेक्ट बनाउन सकिँदैन, अब्जेक्टलाई रिप्रेजेन्टेसन दिन सक्दैन। सो यस्तो खालको प्रोजेक्टहरू तिमीहरूले आफैले सोचेर जसलाई जेमा इन्ट्रेस्ट छ, जस्तोमा इन्ट्रेस्ट छ त्यो अब्जेक्टहरू बनाउन सक्छौ। के अब्जेक्ट बनाउने भन्नेमा रेस्ट्रिक्सन छैन। हाम्रो प्रोजेक्टको लागि रेस्ट्रिक्सन के हो त, यो कन्सेप्टहरू इम्प्लिमेन्ट भएकै हुनुपर्छ। बुझ्यो? यति हाम्रो कोर्सको आज इन्ट्रोडक्सन कोर्समा मैले कोर्स के हो भन्ने विषयमा यिनीहरूलाई डिटेल गरेँ। अब यतिको बेसिसमा कसैलाई केही सोध्नु छ, केही क्वेरिज, केही क्वेसन्स? सर हाम्रो प्रोजेक्टमा कुन ल्याङ्ग्वेज कम्पल्सन छ? ल्याङ्ग्वेज यही नै युज गर्नुपर्छ भन्ने छैन। तिमीलाई आफूलाई जुन कम्फर्टेबल लाग्छ त्यो ल्याङ्ग्वेज इम्प्लिमेन्ट गर्न सक्छ। अरू प्रोजेक्टको लागि 3 जनाको ग्रुप चाहिँ कम्पल्सरी छ। 3 जनाभन्दा कम वा बेसी हुनु भएन। सो हाम्रो ल्याब नेक्स्ट विकबाटै हुन्छ? हजुर, ल्याब चाहिँ नेक्स्ट विकबाटै हुन्छ सर? प्र्याक्टिकल ल्याब केबाट हुन्छ सर? ल्याब अब कहिलेबाट सुरु हुन्छ? क्लास ल्याब अब 1-2 हप्ता पढिसकेपछि, एल्गोरिदम पढ्न सुरु गरेपछि अब बल्ल हामी सुरु गर्छौँ। माइट बी अब यो हप्ता हुँदैन, नेक्स्ट विकदेखि सुरु गर्छौँ होला। अनि नेक्स्ट विक पनि हुँदैन, त्यसको नेक्स्ट विकबाट सुरु गर्छौँ। हजुर सर। किनभने एल्गोरिदम पढिसकेपछि मात्रै हामी ल्याब स्टार्ट गर्छौँ। हाम्रो ल्याब कुन दिन्छ वास्तवमा? सिटी फ्राइडे छ, सन्डे र फ्राइडे छ हैन। फ्राइडे क्लास गर्दा पनि एल्गोरिदम आउँदैन। जस्ट नेक्स्ट विक गर्दैन, त्यसको नेक्स्ट विकदेखि ल्याब गर्छौँ। हुन्छ सर। नेक्स्ट विकसम्ममा हामी अब एल्गोरिदम सब पढ्न सुरु गरिसकेका हुन्छौँ। सो एल्गोरिदम पढिसकेपछि मात्रै ल्याब सुरु गर्छौँ है।
क्लासमा पढिसकेपछि ल्याब गर्न खासै टाइम लाग्दैन। त्यो ल्याबको कन्टेन्ट भनेको एकछिन मात्रै हो, त्यो हेर्ने मात्रै। हामीले क्लासमा जुन म्याथमेटिक्स पढ्छौँ साँच्चै कि त्यो म्याथमेटिक्स जस्तो लाइन ड्रइङकै एल्गोरिदम पढ्छौँ। अघि मैले भने लाइन ड्रइङको जुन एल्गोरिदम पढ्छौँ त्यो क्लासमै हामी इम्प्लिमेन्ट गरिसक्छौँ। क्लासमै पनि पिक्सल्सहरू प्लट गरिसक्छौँ क्लासमै कपीमा। अब त्यो साँच्चै कि कम्प्युटरमा हुन्छ कि हुँदैन भनेर हेर्ने मात्रै हो। त्यो एल्गोरिदम सबै हामीसँग अलरेडी हुन्छ, त्यो एल्गोरिदमलाई जस्ट रन गरेर हेर्ने मात्रै हुन्छ कि हुँदैन भन्ने चिज। सो कम्प्युटर ग्राफिक्सको ल्याब एक्सर्साइजेस भनेको खासै त्यस्तो छैन। क्लासमा क्लियर छ भने एकछिनमै गर्न सक्छौँ। प्रोजेक्ट हो कि मेन यसमा। प्रोजेक्ट वर्क अब तिमीले कतिको इफोर्ट दिएर गर्छौ त्यो इम्पोर्टेन्ट हो यसमा। जति इफोर्ट दिन्छ त्यति कोर्सको कन्टेन्ट्सहरू पनि क्लियरली बुझ्दै जान्छौ। त्यसले एक्जाममा पनि हेल्प गर्छ, तिम्रो यो प्र्याक्टिकलमा पनि हेल्प गर्छ। अरू सर हामीलाई यो ग्राफिक्स गर्दाखेरि चाहिने प्रोग्राम्स र सफ्टवेयरहरू के हो? के गर्दाखेरि ल्याब गर्दा कि यो प्रोजेक्ट गर्दाखेरि? सर दुईटैको भनिदिनुहोस् न। ल्याबमा हामी अब तिमी किनकि हामीले हाम्रो यो करिकुलमले सिकाउने भनेको सी प्रोग्रामिङ हो हैन। फर्स्ट सेमेस्टरदेखि नै तिमीले सीमा गर्दै आइरहेको छौ। पक्कै पनि सी सजिलो हुने भएकोले ल्याबको लागि सी प्रिफर गर्छु। अरू यो सीमै बेस्ट भनौँ न, यो त्यो त सी प्लस प्लस बिल्डर भनेर एउटा भनौँ न सी ल्याङ्ग्वेजमै बनाएको सी प्लस प्लसमै हामीले कोडिङ गर्न सक्ने एउटा टुल छ। जस्तै भिजुअल बेसिक्सहरूमा गर्न सक्छौ। वा अहिले तिमीहरूले अब धेरै चलाइरहेको पाइथन, जाभा जेमा पनि गर्न सक्छौ यसको ल्याब त। यस सर। अनि प्रोजेक्ट चाहिँ सर? प्रोजेक्ट पनि तिमीलाई जेमा मन लाग्छ, जेमा कम्फर्टेबल हुन्छ त्यसमै गर। अहिले अब पछि अब गर्दै गयो भने जति फ्यामिलियर भयो त्यति बेटर हुन्छ। म पाइथन नै प्रिफर गर्छु, तिमीहरूले पाइथन नै गर्दा बेटर हुन्छ हैन? यस सर। पाइथनसँग जति धेरै फ्यामिलियर हुँदै गयो त्यति नै पछिको लागि राम्रो हुन्छ। पछि पक्कै पनि अब मोस्ट अफ द अहिले मार्केटको डिमान्ड भनेको पाइथनमै यो गर्ने हो, काम गर्ने हो। ओपनजिएल पनि युज गर्न सक्छौ। ओपनजिएल धेरै सजिलो। तर ओपनजिएल युज गर्दाखेरि तिम्रो ओपनजिएलमा यो जुन हामी यो जस्तो इलुमिनेसनको लागि पछि अब थाहा हुँदै जान्छ एल्गोरिदम्सहरू पढ्छौँ। जस्तै भिजुअल सर्फेस डिटेक्सनको एल्गोरिदम्सहरू पढ्छौँ। यो एल्गोरिदम्सहरू तिम्रो आफ्नो इम्प्लिमेन्टेसन हुनुपर्छ। ओपनजिएलको बिल्ट इन फङ्सन चाहिँ युज गर्न मिल्दैन, पाउँदैन। बुझ्यौ? यस सर। ओपनजिएल प्लेटफर्मबाट पनि तिमीले प्रोजेक्ट गर्न सक्छौ। तर ओपनजिएल कम्प्लिट युज गर्यो भने तिम्रो खासै इफोर्ट नै देखिँदैन त्यहाँ। किनकि ओपनजिएलमा त अलरेडी फङ्सन्सहरू बिल्ट इन गरेर दिएको छ। त्यो फङ्सन कल मात्रै गरेर त्यो फङ्सनले आखिर कसरी त्यो काम भयो एक्ज्याक्ट त्यो चिज तिमी आफैले पनि भिजुअलाइज गर्न गाह्रो हुन्छ। त्यही भएर यो एल्गोरिदम्सहरूको तिम्रो आफ्नो इम्प्लिमेन्टेसन हुनुपर्छ भन्ने रिक्वायरमेन्ट्स हुन्छ प्रोजेक्टमा। थ्याङ्क यू सर। ओके। अरू केही कसैको? कसैको केही सोध्नु छ अझ? चारजना एब्सेन्ट हो।
होला सर त्यस्तो क्लासको सिआर को हो म हो सर म भन्नाले सागर तिमल सिन्हा ओके सागर तिमल सिन्हा हुन त यो टिममा पनि एटेन्डेन्स रेकर्ड हुन्छ को 4 जना एब्सेन्ट हो भन्न सक्छ गाह्रै होला सर त्यो त गाह्रो होला है भयो हजुर म टिमबाटै ल्याउँला पछि त्यो टिमबाट त्यो गर्नु अर्कै फर्मेटमा आउँछ आउन चाहिँ नआउने होइन आउँछ ठिक छ म टिमबाटै एटेन्डेन्स चाहिँ हेर्न पछि केही छैन भने आज इन्ट्रोडक्सन फर्स्ट क्लास भएकोले मैले इन्ट्रोडक्सन मात्रै गरेँ नेक्स्ट क्लासबाट हामी कन्टिन्यू गर्छौँ हुन्छ हस् सर थ्याङ्क यू सर तिमीहरूको यो तिमीहरूलाई मैले पहिला पढाएको थिएँ कुनै विषय